बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। यति बेला नेकपा माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमाले एकतामा गए र दुई तिहाई मतको नेतृत्व गरिरहेको छ सरकार। तर जनताको भावना अनुरूप काम भएको छ कि छैन यो आम नेपालीले बुझेको र जानेको कुरा हो। र जनताको ढाडी सेक्ने गरी अनावश्यक कर लगाउँदाखेरि जनताहरू तरसिएका छन्। सुहाउँदो आवश्यकीय विषयलाई हेरेर काम गर्नुपर्ने हो तर त्यो हुन सकेन। अझै स्थानीय तहमा शक्ति दिइसकेपछि मनोमानित ढङ्गबारी स्थानीय तहका प्रतिनिधिहरू प्रस्तुत भएको भन्ने गुनासो उठिरहेको छ। यसले अब के हुँदैछ र मुलुक कतातर्फ जाँदैछ र के को सङ्केत हो यो शोचनीय प्रश्न छ। यसै सन्दर्भमा यिनै विषयवस्तुमा रहेर आज हामी कुराकानी गर्दैछौँ क्याप्टन एम बहादुर खत्री, जो नेपाली काङ्ग्रेस महासमितिका सदस्य, लामो समयदेखि राजनीतिमा आबद्ध रहँदै आउनुभएका व्यक्तित्व, जसले विशेष गरी तिलोत्तमाको एकीकृत करको कारणले गर्दाखेरि त्यहाँका जनताहरू आन्दोलित बनिरहेका छन्। यसले सङ्केत के गर्दैछ यी विविध सन्दर्भमा र काङ्ग्रेसको रणनीति र काङ्ग्रेस अहिले के गरिरहेको छ यी विविध सन्दर्भमा आज हामी उहाँसँग छलफल गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। तपाईँ नेपाली कङ्ग्रेसको राजनीतिमा धेरै भोटा फटाल्नुभयो। हजुर। के छ तपाईँहरूले जुन चाहना राख्नुभएको थियो, जुन इच्छा राख्नुभएको थियो, त्यही अनुसार पार्टी हिँडिरहेछ? अब लोकतन्त्रमा अब पार्टी जो छ पार्टीले जो छ आफ्नो गति लिएन भन्ने कुरा त होइन। यो नेपाली कङ्ग्रेस एउटा इतिहास पार्टी बोकेको पार्टी हो। नेपाली कङ्ग्रेस 2007 सालमा राणा शासन अन्त्य गर्नको लागि सशस्त्र क्रान्ति पनि गर्यो र 110 दिनको सशस्त्र क्रान्तिपछि राणा राजा र नेपाली कङ्ग्रेसको बिचमा एउटा दिल्लीमा सम्झौता भयो। जस बेला दिल्लीमा पण्डित जवाहरलाल नेहरू तत्कालीन भारतका प्रधानमन्त्री थिए र त्यो अवस्थामा त्यहाँ गएर जो छ एउटा सहमति गरेर जो छ नेपाली कङ्ग्रेस यो मुलुकको समृद्धिको लागि, मुलुकलाई समुन्नत बनाउनको लागि, नेपाली जनतालाई रैतीबाट नागरिक बनाउनको लागि नेपाली कङ्ग्रेसले विभिन्न कालखण्डमा काम गर्दै गयो। खास गरेर 2015 सालको आम निर्वाचनपछि नेपाली कङ्ग्रेसले पनि दुई तिहाई बहुमत लिएर सरकारमा गएको हो। त्यसबेलाको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो। तर नेपाली कङ्ग्रेसले त्यसबेला धेरै ऐतिहासिक निर्णयहरू गर्यो, जसमा कि राजा रजौटाको उन्मूलन र भूमि सुधार लागु गर्ने र अब त्यस्तै प्रकारका धेरै एउटा ऐतिहासिक जो छ निर्णय गरेको कारणले गर्दाखेरि तत्कालीन राजा महेन्द्र नेपाली कङ्ग्रेसको कामबाट तर्सिएर अकस्मात उनले तत्कालीन अवस्थाको संविधानको धारा 55 प्रयोग गरेर, किनभने त्यो धारा 55 राष्ट्राध्यक्षलाई जो छ दिने संवैधानिक व्यवस्था थियो र त्यसलाई जो छ दुरुपयोग गरेर निर्वाचित सरकारलाई अपदस्थ गर्दै नेपाली कङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री बिपी कोइराला र नेपाली कङ्ग्रेसका सभामुख कृष्णप्रसाद भट्टराई, नेपाली कङ्ग्रेसका नेता गणेशमान सिंहजीलाई सुन्दरी जल जो सैनिक जेलमा जो छ लगेर
त्यो त थुन्ने काम भयो र त्यही सिलसिलामा नेपाली जनतालाई एउटा अधिकारबाट वञ्चित गरेर निरंकुश पञ्चायती व्यवस्था लागू गरे त्यही निरंकुश पञ्चायती व्यवस्था लागू गर्दै जाँदाखेरि हाम्रा नेताहरूलाई 2025 सालसम्म सुन्दरी जल जेलमै थुनेर राखियो र त्यसपछि बीपी कोइरालालाई क्यान्सरको रोग पहिलेबाट लागेको थियो र उहाँलाई उपचार गराउनको लागि बम्बईको टाटा मेमोरियल हस्पिटलमा जो छ उहाँ जानुपर्ने र विभिन्न कारणले गर्दाखेरि अब बीपी कोइराला र गणेश मानलाई जेल मुक्त गरियो 8 वर्ष कारागारमा राखिसकेपछि तर कृष्णप्रसाद भट्टराई मैले एम बहादुर जी म धेरै लामो व्याख्या तर्फ जान चाहन्न हजुर मैले खास बुझ्न खोजेको कुरा के हो भने तपाईहरु इतिहास बोकेको पार्टी सारा बडा गजबको कुराहरु गर्नुहुन्छ हजुर हैन बडो सिद्धान्त भएको पार्टी संविधान जारी गरेको पार्टी यहाँहरु आफै भन्नुहुन्छ तर आज यो वर्तमान अवस्थामा नेपाली कांग्रेसलाई नेपाली जनताले त भित्तामै पुराए यसको कारण के हो पार्टी भित्र एक आपसको खिचातानी हो या जनताले यहाँहरु प्रति अभिरुचि नराखेको अब बुझ्नुहुन्छ हजुर अब यसमा के भयो भने नेपाली कांग्रेसले आफूले गरेका काम पनि सार्वजनिक गर्न सकेन र एउटा उदाहरणको लागि भनम 3 नम्बर क्षेत्रका माननीय सांसद बालकृष्ण खाँड ज्यू जब संविधान सभाको 2064 सालको निर्वाचनमा 2000 जस्तो संविधान सभाको दोस्रो निर्वाचनमा क्षेत्र नम्बर 3 बाट विजय हुनुभयो र त्यसपछिका तत्कालीन अवस्थामा उहाँले तिनाउरो दानममा गरेर अहिले सम्म जो छ 16 टा पुलको जो छ कुनै शिलान्यास कुनै सर्वे कुनै जो छ सम्पन्न उहाँले गराउनु भयो तर हामीले जो छ त्यो कुरो जनतासम्म पुर्याउन हामीले सकेनम त्यो यथार्थ हो र उनीहरूले जहिले जो छ कुनै कामै गरेका थिएनन् काम गर्ने अवसर पाउँदाखेरि पनि जो छ उनीहरूले नगरेको कुरो पनि सत्य हो तर बोल्नेको चामल नबोल्नेको चामल बिग्दैन बोल्नेको पिठो बिग्छ भने जस्तै अहिले नेपाल कम्युनिस्ट पार्टी भनौँ अहिले जो छ एकीकृत भएपछि नेपाल कम्युनिस्ट पार्टीको नामबाट जो छ उनीहरूलाई जो छ हामीले जानिन्छ तर उनीहरूले जनतामा झुटो प्रचार गरेर अनर्गल तरिकाबाट जो छ उनीहरू अगाडि बढेको अवस्था भयो त्यसलाई चिरफाड गर्न नेपाली कङ्ग्रेसले नसकेकै हो र त्यही कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस अहिले निर्वाचनमा ओझेलमा परेको कुरा पनि एकदम के गर्दैछ कङ्ग्रेस यति बेला वास्तवमा स्थानीय तह पनि कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको रबाब छ केन्द्रमा पनि त्यस्तै छ प्रदेशमा पनि त्यस्तै छ कङ्ग्रेस के गर्दैछ यति बेला कङ्ग्रेसले उनीहरूले जो छ गरेका गतिलो कामका लागि जो छ समर्थन गर्दछ र उनीहरूले गरेका जो छ गलत कामहरूको जो छ नेपाली कङ्ग्रेसले विरोध गर्ने जो छ कार्यक्रम छ र त्यही अनुसार अहिले हालचालैको कुरा भनौँ स्थानीय तहमा तिलोत्तमा नगरपालिका भित्र जो एकीकृत जो छ सम्पत्ति कर लगाउने जो छ बहानामा जनताको ढाड सेक्ने गरी एकलौटी हिसाबले मनमानी हिसाबले जो यसले कर लाउने दुष्प्रयास गरेको छ अब यहाँ हामी त्यसरी जो छ कर लाउन पाइँदैन जनताको ढाड सेक्न पाइँदैन र एकीकृत सम्पत्ति कर पनि के हो भने नाम मात्रै एकीकृत सम्पत्ति कर हो सम्पत्ति भन्नाले त्यसको जो छ ब्याङ्क ब्यालेन्स पनि हेरिन्छ त्यसका जो छ कहाँ कहाँ सेयर छन् तिनी कुरा पनि हेरिन्छ त्यसका गाडी घोडा के कति छन् तिनी कुरा पनि हेरिन्छ उसको जो छ सुन चाँदी कति छ त्यो पनि हेरिन्छ अहिलेको यो कर भनेको नाम जो छ एकीकृत सम्पत्ति कर भन्ने तर काम गर्दाखेरि अब घर जग्गाको मूल्याङ्कन गरेर एउटा जो त
आफ्नो मनमानी ढङ्गले जो त मूल्याङ्कन गरेर जनताको ढाड सेक्ने गरी जो कर लान्ने जो त दुष्प्रयास भएको छ त्यसलाई हामीले चिरफाड गर्नुपर्छ र त्यसलाई जो त ठेगाना ल्याउनु पर्छ र साइजमा ल्याएर तर कर तिर्न पर्छ भन्ने हाम्रो मान्यता हो र जनतालाई हामीले जो छ अहिले सचेत गराउने कामतिर हामी लागेका छौँ त्यो कर तिर्न त दायित्व कहाँनिर के कुरामा तपाईँहरू चित्त नबुझ्यो खास कुरा फ्याक्ट भनिदिनुहोस् न यहाँनिर यो यो कारणले हाम्रो चित्त बुझेन त्यस कारणले यो चाहिँ बदलिनुपर्छ परिवर्तन हुनुपर्छ भन्ने कुरा त होला नि अब यसमा त के हो भने कर भनेको आम्दानीबाट तिर्ने कुरा हो कर भनेको जो छ त्यो सम्पत्ति अचल सम्पत्तिबाट तिर्ने कुरा होइन अचल सम्पत्ति त जहिले जो छ त्यो बिक्री हुन्छ तब जो छ त्यो अचल सम्पत्तिको मूल्याङ्कन हुन्छ तर अहिले त भन्ने हो भने साँच्चै भन्ने हो भने नेपालमा जो त के अरे अब जग्गा खरिद बिक्री जो बन्द भएको छ अब यो अवस्थामा जब बिक्री भएर प्राप्त हुने रकम त तत्कालीन अवस्था त के स्थानीय सरकारले त त्यसको त ऊ लिन्छ नै तर जो छ अहिले एउटा मान्छेले जो छ खेती गर्नको लागि भनौँ एक बिघा जग्गा खेती गरेका छ तर त्यसलाई जो छ एक बिघा जग्गा खेती गरेर त्यसलाई जो छ पर्दा पर्दै पर्दैन किनभने स्थानीय सरकारले पनि जो छ सब्सिडेरी दिनेका कुरा छैनन् अब खा मल खाललाई जो छ दिने या जो छ सिँचाइको लागि दिने आदि इत्यादि कुराहरू छन् जो कि एउटा किसानको जीवन स्तर कसरी माथि उठाउन सकिन्छ भन्नेतिर ध्यान छँदै छैन र कसरी जो छ यिनीहरूलाई कर लादेर कर जो छ असुल गर्ने भन्नेतिर जो छ यिनीहरूको ध्यान आकर्षित भएको हुनाले हामीले जो छ यसलाई चिरफाड गर्न जो छ आवश्यकता देखेको कर तिर्नुपर्छ तर कर तिर्ने भनेको आम्दानीको हिसाबले तिर्ने हो कति आम्दानी गर्नेलाई कति जो छ कर लाउने भनेको अब जो छ अहिले बुटोलमा पहिल्यैबाट जो छ यसको अभ्यास भइरहेको छ भैरवबाट भैरवमा पनि यसको जो छ एकीकृत सम्पत्ति करकै नामबाट सायद जो छ त्यो नाम कसले राख्यो मलाई थाहा छैन त त्यो नामै गलत छ यसलाई त भन्न के पर्छ भने घर जग्गा कर भनेर भन्नुपर्छ र एकीकृत सम्पत्ति कर भनेर यसलाई सम्पत्ति भनेको त मैले भनिसकेँ नि यिनी नै कुरा जो छ सम्पत्ति यहाँ जोडिन्छन् र त्यसबाट जो छ अलग अलग शीर्षकमा जो छ कर लिनको लागि अप्ठ्यारो परेको हुनाले एकीकृत गराएर लमसममा जो छ लिने भन्ने कुरा हो तर जस्तो यहाँ जो छ त्यो गरिएन घर र घर जग्गा कर जो छ यहाँ जो छ अहिले असुल्ने दुष्प्रयास भइरहेको छ त्यो जो छ एकदमै अवैज्ञानिक र अव्यवहारिक छ र त्यसलाई जो छ व्यवहारमा आउने किसिमको नगरपालिकाले के गर्न पर्थ्यो भने यहाँ जो छ प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस र अरू पनि राजनीतिक पार्टीहरूलाई पनि एउटै थला राखेर शीर्षक बाहेक त्यो कसरी जाने कसरी जाँदाखेरि जो छ नगरपालिकालाई हामीले जो छ एउटा समृद्धशाली नगरपालिका बनाउन सकिन्छ तर समृद्धशाली भनेको एकैचोटि हुने कुरा होइन कर्मिक रूपमा एउटा अभ्यास गर्दै अगाडि बढ्दाखेरि जो छ यो नगरपालिकालाई हामीले समृद्ध एउटा सुन्दर हराभरा र जस्तो प्रकारको जो छ एउटा परिकल्पना हो त्यो परिकल्पना जो छ पुरा गर्न सकिन्छ भन्ने हाम्रो पार्टीको मान्यता हो त्यसो भए जुन खालको एकीकृत करको कुरा अगाडि बढिरहेछ यो सबै त्यहाँका प्रमुखको मनमानित हिसाबले चल्न खोजेको भन्ने बुझ्नुहुन्छ यहाँहरू एकदम किनभने अहिले अहिले त अब यहाँसम्म गरियो कि त्यो पैसाको पनि दुरुपयोग जो छ भइरहेको छ हुने के अरे अवस्थामा छ अब पार्षदहरूलाई त तलब दिने त कहाँसम्मको जो छ न्याय कुरा हो ठिक छ वार्ड अध्यक्षहरू त वार्डमा बसेर वार्डको जो छ काम गर्नुपर्ने सिफारिस गर्नुपर्ने वार्डमा जो छ खटेर काम गर्नुपर्ने भएको हुनाले जस्तो कि मेयर उपमेयर र वार्ड अध्यक्षहरूलाई दिने कुरा त जायज होला तर जो छ अब पार्षदहरूलाई त जसले जो कामै गरेन चुनाव लड्यो जित्यो पार्षद बन्यो त्यसपछि गएर जो मनोनितबाट पनि अब पार्षदमा परे तर सुनेको छु मैले कि अहिले जो छ तिनीहरूलाई पनि तलब दिने दुष्प्रयास गरिँदैछ भन्ने सुनेको हुनाले यो कुरा पनि मैले राख्न चाहेँ जस्तै
यमबहादुरजी यहाँहरू अहिले मात्र आएर बोलिराख्नु भएको छ कि जुन कुरा जुन विषय जब अगाडि आउन लागिरहेको थियो त्यति बेला तत्काल तपाईँहरू त्यो तत्काल त्यो समस्याको समाधान हुने किसिमबाट तपाईँहरू काम गर्नु भएन नै त्यो कुरो होइन अब उनीहरूले पनि एकैचोटि जस्तो भएर त्यो सार्वजनिक गरेको अवस्था अहिले पनि छैन तर उहाँहरूको त प्रयास यानि त्यो प्रयासलाई हामीले दुष्प्रयास भन्छौँ दुष्प्रयासको बाटो जो छ उहाँहरूले रोजिसकेपछि अब उहाँहरूलाई जो छ यसरी खुला रूपले जो छ जान दिन हुन्न है अब उहाँहरूलाई जो छ हामीले नियन्त्रण गर्नुपर्छ उहाँहरूलाई जो छ ट्र्याकमा ल्याउनुपर्छ भन्ने हिसाबले हामीले लागेको तर यो हामीले ढिलो गरेको होइन किनभने अहिले थाहा पाउँदैछौँ कि आज उहाँहरूको जो छ एउटा आउँछ भोलि जो छ अर्को आउँछ कर्मिक रूपमा जो छ त्यस्तो प्रकारले गइरहेका छ र उहाँको अहिले परिषद पनि हुने अवस्थाको पूर्व सन्ध्यामा छ र परिषद हुनुभन्दा पहिले हामीले सचेत गराउनुपर्छ भन्ने हिसाबले हामीले लागेको जनताहरू साथ दिया छ नि अरू एकदम जनताहरू त जस्तो कि पहिलाको माओवादी केन्द्र का साथीहरू पनि अहिले जो त पार्टी त एउटै भएको छ नेपाल कम्युनिस्ट पार्टी तर उहाँहरूले त जो छ तपाईँहरूले जो छ किन जो छ ऊ गर्नुभएको छ तपाईँहरू लाग्नुहोस् हामी तपाईँहरूको साथमा छौँ यसरी जो छ ढाड सेक्ने जनताको ढाड सेक्ने काम के अरे नगरपालिकाले गर्न हुँदैन त्यसको पक्षमा तपाईँहरूको पक्षमा हामी छौँ र तपाईँहरूले कार्यक्रम गर्नुहोस् हाम्रो साथ छ भनेर एमालेका साथीहरू त पनि हामीलाई जो छ यो आह्वान गरिराखेको अवस्था छ किनभने उहाँहरूले के भन्नुहुन्छ भने एमालेका साथीहरूले हामी जो छ फिल्डमा उत्रौँ भने हामी पार्टीका भइयो तर तपाईँहरू उत्रनु भयो भने त्यो जस्तो सान्दर्भिक हुन्छ र तपाईँहरूलाई हाम्रो साथ रहन्छ भन्ने कुरा उहाँहरूले पनि हामीलाई जस्तो आश्वासन दिनुभएको छ तपाईँहरूले यसरी ठाउँ ठाउँमा कोर सभा गरेर यसको विरोध मात्र गरिराख्नु भएको छ कि नगर प्रमुखसँग संवाद पनि गर्नुभएको छ अब नगर प्रमुखको अब यस्तो हामीले यसरी जस्तो आफ्ना कार्यक्रम गर्दै जाने हो नगर प्रमुखजीले फेरि हामीहरूलाई उहाँहरूले जस्तो बोलाउने हो बोलाएर जस्तो टेबलमा राखेर हामी जो छ टेबल टक गरेर एउटा जस्तो निष्कर्षमा पुग्ने यो जो छ हाम्रो के अरे मान्यता हो र जो भनौँ आन्दोलित भएर जस्तो जान्छ तर जस्तो आन्दोलनमा गएको उसलाई पार्टीलाई या व्यक्तिलाई जो छ सोधै हामी जो छ उहाँ जान त्यति उपयुक्त हुन्न उहाँले बोलाउनुपर्छ उहाँले जो छ बोलाउनु भयो र उहाँले जो छ ऊ गर्नु भयो भने हामी जो छ उहाँसित बसेर टेबल टक गर्न जो छ हामी तयार छौँ के छ यमबहादुरजी अब राजनीतिक कित्ताभित्रबाट हामी कुरा गरिरहेका छौँ तपाईँहरू नेपाली काङ्ग्रेस माओ पार्टी भनेर व्याख्या गर्नुहुन्छ हजुर आज यो अवस्था सृजना भइरहेछ मुलुकमा हरेक कुरा तलदेखि माथिसम्म हेर्दाखेरि यसले के सङ्केत गरिरहेछ अब यसले जस्तो हाम्रो पार्टीलाई या जस्तो नेपाली जनतालाई यसले जस्तो कुनै प्रकारको जस्तो प्रभाव पार्न सक्दैन किनभने लोकतन्त्रमा चुनाव हार्ने अब जित्ने त्यो कुरा जस्तो स्वाभाविक हो हामीले जो त्यसलाई स्वाभाविक मानेका छौँ उहाँहरू जो छ जितेर सत्ता जानुभयो अब जो छ के होला भनेर हामीहरूलाई जस्तो त्यसमा अत्तालिनु पर्ने कुनै आवश्यकता छैन हामीले जस्तो धैर्यता लिन्छौँ कसरी गर्दाखेरि हामीले जस्तो जनतालाई हाम्रो पक्षमा पार्न सक्छौँ जनताका जनताको जो छ मन जित्न सक्छौँ भन्नेतिर हामी लागेका छौँ र अब यो पनि एउटा जो त त्यसमध्येको यो कर प्रणालीको विरुद्धमा जो त हामीले अगाडि बढेका छौँ यो पनि हाम्रो पार्टीको लागि एउटा पाटो हो जो कि जनतालाई अनावश्यक कर लाएर ढाड सेक्ने काम गरेपछि अब जो त जनताले जो छ यिनीहरूलाई फेरि विश्वास गर्लान् पक्कै पनि गर्न सक्दैनन् भने अब यस्तै यस्तै कुराहरू हुन् जो कि उहाँहरूले जो त दिवा सपना देखाएर एउटा जस्तो कपोकल्पित कुराहरूलाई जस्तो यहाँ जस्तो अगाडि सारेर जो जनताको जो मन जितेर जस्तो आफ्नो पक्षमा पार्यौँ र यो सदा सर्वदाको लागि हो या जस्तो यो 20 वर्षको लागि हो यो 30 वर्षको लागि हो नि यसको कुनै ग्यारेन्टी छैन यो जस्तो क्षणिक उहाँहरूलाई जस्तो अहिले आनन्द भएको होला तर यो जस्तो लामो समयसम्म यो जस्तो टिक्नेवाला छैन र यस्ता जस्तो विभिन्न मुलुकहरूमा पनि हामीले देखेका छौँ अब बेलायत भन्ने हो भने यो त लोकतन्त्रको जननी हो त्यहाँ पनि लेबर पार्टी
लामो समयसम्म लेबर पार्टी जो छ पछि पर्यो र कन्जर्भेटिभ पार्टी जो छ अगाडि गयो तर त्यो जाँदा जाँदै तर पछि गएर जो छ लेबर पार्टीले आफ्नो ठाउँ त लियो नि लिएर जो छ लामो समयसम्म फेरि लेबर पार्टी अगाडि बढ्यो जस्तो कि गोल्ड ब्राउन र डेभिड क्यामरुन उनीहरू जो छ युवा थिए उनीहरूले जो छ अब नयाँ लेबर नयाँ ब्रिटेन भनेर नारा लिएर जो छ अगाडि गए र फेरि जो छ पुनर्स्थापित स्थापित त भयो नि त्यसो गर्दाखेरि हामीलाई यसबाट जो छ कति पनि चिन्ता छैन हामी अतालिएका पनि छैनौँ हामीले जो त धैर्यता पनि तोडेका छैनौँ र हामीले जो त धैर्यता तोड्दा पनि तोड्दैनौँ र हामीले जो छ आफ्नो गन्तव्यमा फेरि जो छ हामी पुग्छौँ भन्ने कुरामा हामी दृढ छौँ अन्त्यमा छौँ हामीसँग समय धेरै बाँकी छैन हजुर पार्टीको एउटा जिम्मेवार व्यक्ति र अझै समाजको एउटा जिम्मेवार नागरिक अहिले विशेष त्यो एकीकृत करको विषय छलफलको विषय बनिरहेछ तपाईँ यो टेलिभिजन मार्फत बुद्ध टिभी मार्फत आम समुदायलाई के भन्न चाहनुहुन्छ जसले सामाजिक सञ्जालको माध्यमबाट पनि यसलाई हेरिराख्नु भएको छ अब मैले राजनीतिक हिसाबले जो छ केन्द्रले के गर्यो प्रदेशले के गर्दैछ भन्ने कुरा नभनेर अब आम नागरिकलाई म के आह्वान गर्छु भने जो एकीकृत सम्पत्ति करको जो छ प्रणाली नगरपालिकाले लागू गर्दैछ तर त्यसबाट जो छ तपाईँहरू सचेत हुनुहोस् हामीलाई साथ दिनुहोस् र हामीलाई साथ दिनुभयो भने नगरपालिकालाई पनि हामीले जो छ ट्र्याकमा लाएर ल्याएर कसरी जो छ के अरे नगरपालिकालाई पनि समृद्धतिर जो छ उन्मुख गराउनु पर्छ भन्नेतिर जो छ हामी जो छ लाग्नेछौँ भन्दै सबै जो छ नागरिकका तिलोत्तमा नगरपालिकाभित्रका सम्पूर्ण नागरिकलाई हाम्रो पार्टीको तर्फबाट आह्वान गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद जुन कार्यमा अगाडि बढ्नु भएको छ समाजले पचाउने गरी समाजलाई परिप्त हुने गरी अगाडि बढ्नु होला धन्यवाद सर आज मैले मलाई पनि बुद्ध टेलिभिजनमा जो छ बोलाएर मेरा मनका कुराहरू जो छ राख्ने जो मौका दिनुभयो त्यसको लागि म व्यक्तिगत तर्फबाट र हाम्रो पार्टीको तर्फबाट बुद्ध टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस महासमितिका सदस्य क्याप्टन एम बहादुर खत्रीसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार